काठमाडौँबाट ट्राउट माछा खानलाई मानेदोबान आउने हो भने कुन बाटो आउनुपर्छ भनेर म देखाउँछु है त। यो खोलाभन्दा पारी चाहिँ लामाटार, पहिलाको लामाटार गाविस भन्थे, अहिले चाहिँ महालक्ष्मी नगरपालिका। त्यहाँभन्दा यतापट्टि चाहिँ काभ्रे जिल्ला, उतापट्टि ललितपुर जिल्ला। अनि त्यता होइन, त्यहाँनिर देखिएको बाटोबाट पनि काठमाडौँ जान मिल्छ। लवनखेल बस पार्कसम्म गाडी पनि लाग्छ यहाँबाट। अनि यतापट्टि चाहिँ यस्तो क्युको बसहरू चाहिँ लाग्दैन। हामी जस्तो यस्तो प्राइभेट गाडी बाइकहरू हिँड्ने बाटो चाहिँ यो हो। ठ्याक्कै यो ठाउँलाई चाहिँ भन्छ दोभान भनेर, किनभने ऊ त्यहाँनिर त्यहाँबाट ऊ मुरली खोला आएको छ, यता माथिबाट यो मूल खोला के भन्छ, फुल्चे खोला के भन्छ, अनि यो दुईवटा मिसिएर यहाँ तलतिर लगाइसकेपछि चाहिँ लीलावती भन्छ। मुरली खोला, रेनबो ट्राउट फार्म, अब यहाँ विज्ञापनहरू पनि टन्नै गरेर छ। यो चाहिँ पनौती नगरपालिका काभ्रे जिल्लाको ललितपुर जिल्लासँग सिमाना जोडिएको। अब हामी चाहिँ मुरली खोलापट्टि लाग्यौँ सबभन्दा पहिला है। ल, आजको अर्को भ्लगमा पनि स्वागत छ। यहाँबाट इन्ट्रो सुरु गरौँ। अब यतिखेर चाहिँ म काठमाडौँ जाँदैछु माने दोभानबाट। यहाँ अलिकति माथिसम्म यो बाटो पिच छ र अरू चाहिँ माथितिर पिच गर्नको लागि भनेर तयारी हुँदैछ। यतापट्टिको बस्तीहरू साह्रै रमाइलो छ हिँड्नलाई, इन्ट्रेस्टिङ। यहाँ तल्लापट्टि चाहिँ मुरली खोला आइरहेछ कि माथिबाट, सफा पानी, सफा इन्भाइरोमेन्ट। मास्तिर चाहिँ बाटो कच्ची होला, मेरो स्कुटर अलिकति दुःख दिने अवस्थामा छ यतिखेर, त्यही भएर के हुन्छ होला भन्ने डाउट छ। रिपेयर एन्ड मेन्टेनेन्स गर्नुपर्ने बेला भएको थियो ठ्याक्कै। यतापट्टि चाहिँ अलिक बढी तामाङहरूको बस्ती छ यो एरियामा। घर बाहिर त्यो कालो लागेको चाहिँ रक्सी बनाउनलाई आगो बालेको हो। भुइँचालोभन्दा पछाडि धेरैजना मान्छेहरूले ढलान घर बनाउनु थाले छन् गाउँ गाउँमा। माथि डाँडा डाँडामा पनि उहाँ ढलान घर देख्न सक्नुहुन्छ, तल तल पनि डिजाइन डिजाइनका घरहरू। यहाँभन्दा उता चाहिँ पिच छैन। कहाँसम्म छैन भने, माथि पाइलट बाबाको आश्रमभन्दा अलिकति माथि रानीकोट भन्ने ठाउँसम्म पिच छैन। आगमन होटल एन्ड रेस्टुरेन्ट भनेर यस्तो ठुलो खोल्या रहेछ त्यहाँ। लास्टै थर्किन्छ क्या यस्तोमा स्कुटर। त्यहाँ थियो नि मेरो भित्र यहाँ के पार्ट पुर्जा बिग्रिया छ अरे, बनाउनु पर्ने थियो, सामान नआएको भनेर रोकिरहेको थिएँ। यही बेलामा यो बाटो नचलाइ नहुने भयो। तपाईँ न्याउरी मुसाले बाटो काटे त। बिरालाले बाटो काट्यो भने मात्रै नराम्रो हुन्छ भन्ने जनविश्वास छ, होइन भने के हो। बाटो राम्रै छ बाइकमा आउने हो भने अथवा आफ्नै गाडीहरू त्यही अनुसार लिएर आउने हो भने बाटो त्यस्तो प्रब्लमेटिक छैन। स्कुटरमा पनि त्यति धेरै गाह्रो हुँदैन। यो अलिकति मेरो स्कुटर त्यस्तै भइरहेको कि अहिले, त्यही भएर मलाई चाहिँ अलिकति अस्तिलो जस्तो लागिरहेको छ। मतलब त्यस्तो दुःख पाइने खालको बाटो छैन। यहाँ अर्को छ ऊ ट्राउट माछा खाने ठाउँ, मुरली खोला रेनबो ट्राउट फार्म एन्ड रिसोर्ट। ल हेर्नुहोस्, टक्क आउने साथीहरू, ट्राउट माछा खाने, रमाइलो गर्ने बिदाको दिनमा। आज पनि प्रजातन्त्र दिवसको बिदा छ, त्यही भएर
मान्छेहरू ट्राउट माछा खान आएको भेटिन्छ होला बाटोमा भन्ने थियो, अहिलेसम्म चाहिँ भेटेको छैन। मुरालीश्वर मन्दिर जाने बाटो ल हेर्नुहोस् त्यहाँ मुरालीश्वर मन्दिर चाहिँ त्यहाँ तल रहेछ। पहिलेदेखि यहाँ मन्दिर थियो कि थिएन कि यो चाहिँ मलाई जानकारी भएन। अब चाहिँ ठ्याक्क रानीकोट भन्ने ठाउँमा आइपुगेका छौँ हामी। यो चाहिँ भक्तपुर र काभ्रेको सिमाना, यहाँनिरबाट चाहिँ ठ्याक्क डाँडोभन्दा यतापट्टि काभ्रे, डाँडोभन्दा उतापट्टि भक्तपुर, अनि यहाँ माथापट्टि चाहिँ बाघ भैरवको मन्दिर छ। त्यहाँनिर माथि एउटा स्कुल पनि हो जस्तो छ ठ्याक्क यहाँबाट यतापट्टि माथि चाहिँ होमस्टे कता रिसोर्टतिर जाने बाटो छ। अनि यो एकचोटि एकदम धेरै चलेको पनि थियो नि हाम्रो के अरे ऊ भएकोवाला पिङ भएकोवाला यहाँनिर रिसोर्ट त्यो चाहिँ यहीँ हो है। यतापट्टि यहाँ छ ऊ, त्यहाँ तलपट्टि पिङ पनि देखिन्छ। पारिपारिक यो डाँडोहरू एकदम राम्रो देखिन्छ। त्यहाँनिर बाटो पिच भएर कस्तो राम्रो भएर रहेछ पारिपट्टि। त्यतापट्टि चाहिँ म फेरि अहिलेसम्म गएको छैन, के ठाउँ रहेछ त्यो। जे होस् रमाइलो ठाउँ छ यतातिर। अब यहाँबाट चाहिँ ओह्रालो लाग्ने तलतिर। अब यहाँबाट चाहिँ ठ्याक्क पिच सुरु हुने ठाउँ भयो मेरो स्कुटरी नाटक गर्नाले। यहाँबाट चाहिँ ठ्याक्क अब पाइलट बाबासम्म आउँदाखेरिको पिच भनौँ न यहाँबाट सुरु हुन्छ। पारीतिर साह्रै राम्रो रिसोर्ट बन्न लागेको जस्तो देखियो। काठमाडौँबाट नजिकै यसो बिदाको दिनमा आएर टावा लिने ठाउँ। अब यहाँबाट उता लागिसकेपछि चाहिँ भक्तपुरको सहरी इलाका सुरु हुन्छ। त्यही भएर आजको भिडियोमा चाहिँ मैले यति मात्र देखाउने प्रयास गरेँ। ओहो, स्काउटको भाइ बहिनीहरू मजाले यहाँ कार्यक्रम गर्दै रहेछन्।